एनएमबी बैंकले ब्रान्ड एम्बेसडरको घोषणा गर्दै भिडियोमा आधारित केवाईसी सेवा सञ्चालनमा ल्याएको छ। एक भिडियो कलमा 5 मिनटमै देश वा विदेशमा रहेका ग्राहकले खाता खोली कारोबार गर्न सकिने योजना बैंकले ल्याएको बैंकका सीईओ सुनिल केसीले जानकारी दिनुभयो। यो भीकेवाईसी सेवा नेपालमै पहिलो पटक हामीले चाहिँ पूर्ण रूपमा चाहिँ एकाउन्ट खोल्ने प्रक्रिया टेक्नोलोजी अनलाइन मार्फत भिडियो कल मार्फत गर्ने व्यवस्था मिलाएका छौँ र यसमा चाहिँ हामीले एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिलाई पनि युज गरेर ग्राहकले आफ्नै घरमा आफ्नै जुनसुकै ठाउँमा बसेर पनि भिडियो कल गरिसकेपछि त्यसको थ्रुबाट सिग्नेचर भेरिफिकेसन सबै इन्फर्मेसनहरू त्यसै थ्रुबाट गरेर आफ्नो आइडेन्टिफिकेसनको भेरिफिकेसन सबै प्रक्रियाहरू चाहिँ त्यसबाट पुरा गरेर 5 मिनटमा खाता खोल्न सकिन्छ। उक्त सेवा सञ्चालनमा ल्याइएसँगै अन्य विधिबाट फर्म भरेका ग्राहकले प्रमाणीकरणका लागि बैङ्कमा जानुपर्ने बाध्यता पनि हटेको छ। ग्राहकलाई डिजिटल बैंकिङ सम्बन्धी नयाँ अनुभव दिने उद्देश्यले भीकेवाईसी सेवा सञ्चालनमा ल्याइएको बैंकले दावी गरेको छ। ग्राहकहरूले बैंकसम्म नपुगिकन मुख्य बैंकिङ क्रियाकलापहरू सञ्चालन गर्न सक्नेछन्। भीकेवाईसी सेवा सञ्चालनमा आएपछि ग्राहकको साथै बैंकलाई पनि फाइदा पुग्ने सीईओ केसीको विश्वास छ। बाट खाता खोलिसकेपछि ब्याङ्कमा आएर फेरि एक्टिभेसन गर्न अरू कुनै डकुमेन्ट गर्ने सिग्नेचर गर्ने छाप लगाउने त्यस्तो केही पनि काम गर्नु पर्दैन। त्यसकारण संसारभरिका जुनसुकै ठाउँमा रहेका नेपालीहरू अथवा खाता खोल्न चाहने ग्राहकहरूले चाहिँ जुनसुकै बेला जुनसुकै ठाउँमा 24 घन्टा जुनसुकै बेला उहाँहरूलाई कन्भिनियन्ट टाइममा चाहिँ बसेर खाता खोल्न सक्नुहुन्छ र खाता खोलेको 5 मिनट सकिसकेपछि तुरुन्तै नै खाता एक्टिभेट पनि हुन्छ। जेनरली पहिला यसरी अनलाइनमा खोल्दाखेरि हामीहरूले पनि गर्दाखेरि चाहिँ खाता त खुल्थ्यो तर त्यसमा एक्टिभेसन हुनलाई चाहिँ ब्याङ्कमा आउनुपर्ने आवश्यकता टाइम लाग्ने आवश्यकता थियो तर यो चाहिँ एकदम स्ट्रेट थ्रु प्रोसेसबाट भएको हुनाले त्यहाँबाट यो कार्य कम्प्लिट हुने बित्तिकै सिग्नेचर भेरिफिकेसन फोटोको खिच्नेदेखि लिएर सम्पूर्ण कार्य यो भिडियो कल मार्फत नै हुन्छ। हाम्रा प्रतिनिधिहरूले गर्छन् र त्यस पछाडि चाहिँ त्यो एकाउन्ट चाहिँ ट्रान्जेक्सन गर्नको लागि तुरुन्त नै रेडी हुन्छ। जे जति पनि पैसा पठाउने ल्याउने ट्रान्सफर गर्ने कुनै सामान किन्ने जे जति पनि कार्यहरू छन् ब्याङ्किङका ट्रान्जेक्सनहरू छन् त्यो सबै गर्न पाइने हुन्छ। भीकेवाईसी सेवा सञ्चालन गरिएपछि ग्राहकका लागि ब्याङ्किङ कारोबार सहज हुनेछ। सबै प्रकारका म्यानुअल कामलाई हटाउँदै पारदर्शिता त्रुटिरहित र कागजविहीन ब्याङ्किङ सेवा प्रदान गर्ने एनएनबी ब्याङ्कको लक्ष्य छ। यो सेवाले देशको आर्थिक विकासमा पनि टेवा पुग्ने सीईओ केसीले विश्वास व्यक्त गर्नुभयो। आजको दिनमा नेपाल चाहिँ बेला बेलामा लिक्विडिटीको समस्या हुने र नेपालमै चाहिँ अलिकति बेला बेलामा रेमिटेन्सेसहरू कम अफिसियल च्यानलबाट कम आइदिने खालको एउटा खालको समस्या चुनौतीहरू हामी देखिरहेछौँ र त्यो समाधानको एउटा उपाय चाहिँ हामीले नेपाल अहिले पनि विश्वभरि करिब करिब 60-65 लाख नेपालीहरू विदेशमा विभिन्न रूपमा चाहे त्यो माइग्रेन्ट वर्कर्सको रूपमा कामदारको रूपमा अथवा कुनै अरू कामहरूको रूपमा एनआरएनको रूपमा छरिएर रहनु भएको छ र त्यो सबै उहाँहरूलाई चाहिँ यदि हामी यस किसिमले सहज प्रविधि मैत्री खालको यस्तो खालको सल्युसन दिने बित्तिकै चाहिँ उहाँहरूलाई नेपालमै एउटा खाता खोलेर नेपालमा पैसा पठाउनलाई सजिलो बनाउने र एउटा किसिमको उत्प्रेरित गर्ने काम चाहिँ यसले गर्छ जस्तो लाग्छ र यो हुने बित्तिकै चाहिँ अलिकति जुन पहिले चाहिँ अलिकति उहाँहरूले आफ्नो विभिन्न किसिमको अरू खर्चहरूमा अलिकति स्पेकुलेटिभ इन्भेस्टमेन्टहरू गर्ने भन्दा चाहिँ नेपालमै ल्याएर पैसा जम्मा गर्ने बानी बढ्दियो र नेपालभित्र पैसा आउन सक्यो भने अहिले वृहत रूपमा नेपालको अहिलेको यो जुन ब्यालेन्स अफ पेमेन्टकै प्रब्लम पनि भनौँ न पैसा कम आइरहेछ नेपालमा पैसा बढी बाहिर गइरहेछ भन्ने समस्या लगायत यहाँ बेला बेलामा हुने लिक्विडिटीको समस्यालाई नेपालमा पुँजी परिचालन गर्नको लागि पनि यसले कुनै न कुनै रूपमा चाहिँ हेल्प गर्छ जस्तो मलाई लाग्छ। यस्तै बैङ्कले कलाकार पल शाहलाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको छ। कलाकार शाहले अभिनय बाहेक समाज सेवालाई पनि प्राथमिकता दिँदै आउनु भएको छ। एनएमबी बैङ्कको ब्रान्ड एम्बेसडर भएर सहकारी गर्न पाउँदा आफूलाई खुसी लागेको र बैङ्कको उत्तरोत्तर प्रगतिमा आफूले उत्कृष्ट भूमिका प्रस्तुत गर्ने शाहले प्रतिबद्धता जनाउनु भएको छ। एनएमबी बैङ्कलाई थ्याङ्क यू, मलाई यति करिमा एउटा पदमा चाहिँ नियुक्त गरिदिनु भएको छ, त्यसको लागि थ्याङ्क यू सो मच एनएमबी बैङ्क। र आज भीकेवाईसीको कुरा गरौँ। जस्तो अघि एडमा हामीले देखाइसकेका छौँ, विभिन्न कन्ट्रीबाट नेपालबाट पनि र बाहिरबाट पनि हामी 5 मिनटमै नयाँ खाता खोल्न सकिन्छ। यो चाहिँ एकदमै नयाँ हो, कुनै पनि ब्याङ्कले गरेको एउटा काम भनेको चाहिँ यो प्रविधि यो सिस्टम चाहिँ नयाँ छ। सो एकदमै यसको लागि ठुला ब्याङ्कले पनि र हामीलाई साथ दिनुहोला, तपाईँहरूले खाता खोल्नुहोस् 5 मिनटमै।
र म अर्को कुरा चाहिँ भन्न चाहन्छु, ब्याङ्कमा म एसोसिएट कसरी भएँ भन्नाले, जस्तो अब म पनि एउटा चाहिँ सामाजिक सेवामा चाहिँ मलाई मनपर्ने कुरा हुँदाखेरि अब ब्याङ्क पनि अनि ब्याङ्कको कति कुराहरू थाहा छैन होला तपाईँलाई, सामाजिक सेवामा पनि एकदमै अग्रसर रहेको छ र अगाडि बढिरहेको छ यो ब्याङ्क सोसियल आउटमा र विभिन्न सामाजिक कामहरू गरिरहेको छ र त्यो कुराले गर्दा पनि म एकदमै खुसी लाग्यो। सो यसो पुण्य काम गर्ने ब्याङ्क र जनस्तरमा पनि एकदमै मन परिरहेको ब्याङ्क रेगुलर 3 इयर्स एउटा चाहिँ बेस्ट ब्याङ्क अफ द इयरको अवार्ड चाहिँ प्राप्त गर्ने गरेको ब्याङ्कमा म पनि एउटा मेम्बर फ्यामिली मेम्बर हुन पाएको छु, यसको लागि एकदमै लकी फिल गरिरहेको छु म। सो त्यही हो मेरो साइडदेखि म 100% दिनेछु, हुन्छ नि अब हाम्रो अझै राम्रो काम हुनेछ हाम्रो दुई तर्फबाट। बी केवाईसी सेवा अन्तर्गत ग्राहकहरूले घरमै बसेर बैङ्किङ कारोबार गर्न सक्नेछन्। यस बैङ्कले देशभरमा 181 शाखाहरूको साथै 137 एटिएम र 9 एक्सटेन्सन काउन्टरहरू मार्फत उच्च स्तरीय सेवा प्रदान गर्दै आइरहेको छ।